नमस्ते, वेलकम बैक टू माई चैनल एंड वेलकम टू माई चैनल इफ एंड न्यू हेयर, इट्स मी डेजी हेयर एंड फॉर टुडेज वीडियो एज यू गाइज कैन टेल बाई द टाइटल यस टुडे आई एम डुइंग मैरिज प्रैंक निकाला चाहिँ मैले आज मैरिज प्रैंक गर्न लागेको हैन अनि आई डोन्ट नो कस्तो उसले के रेस्पोन्स गर्छ कस्तो दिन्छ हैन मलाई त एकदम डर लागिरहेछ गाइज के हुन्छ ओ माय गॉड आई एम रियली वेरी एक्साइटेड पनि अनि यो के अरे उसको चाहिँ अहिले घरमा लाइक ऊ छैन कि पोसिबल छैन कि लाइक फ्यामिलीजहरू हुन्छ लाइक दिदीहरू आउनु भएको छ भन्दै थियो अनि त्यही भएर भिडियो कल गर्न त पोसिबलै भएन सो म चाहिँ उसलाई उसमै नम्बरमै कल गर्छु र भन्छु कि यस्तो यस्तो गर्न लागेको के गर्ने भनेर मैले कति खोजेको उसलाई भिडियो कल गर्न त अनि तर मिल्दै मिलेन अनि त्यही भएर हो सो या गाइज म उसलाई अब कल गर्छु माथि आउँछ होला ऊ ओके गाइज मैले चाहिँ उसलाई कल गरेँ उल्टो देख्छ होला है मोनिका यदि तपाईँमा ज्वरो आउने खोकी लाग्ने सास फेर्न गाह्रो हेलो अनि कहाँ छौ घरमै त म नि घरमै हो अनि दिदीहरू सन्चै नानी अँ यहाँ नि सन्चै सबैजना नानी नानी पनि म भन म कस्तो भइरहेको छ मोनिका म तिमीलाई अस्तिदेखि भन्न खोजिरहेको के यो कुरा है यस्तो भयो क्या सुन न म त कत्रो ठुलो प्रब्लममा फसेँ यार किन म एकजना केटासँग रिलेसनसिपमा छु होइन म भन्छु सुन न अनि त्यसपछि त्यो केटाको त बिहे गरिदिने भने क्या घरमा अनि अब उसको उसको घरमा एकदम प्रेसर आयो क्या अब त बिहे गर्नु बेला ल ल हस् अनि के अरे उसको घरमा एकदम प्रब्लम आयो अरे अब छोरा हुर्किसक्यो बढिसक्यो बिहे गरिदिने अनि अब उसले त मलाई प्रेसर दिने भयो नि त अब घरमा बिहे गरिदिनु भए बिहे गरिदिनु भयो है मसँग बिहे गर्ने भए गर यताउति भन्न थाल्यो के अनि त्यसपछि म हाँसौँ कि रुम यार मोनिका यो सिचुएसनमा कस्तो भइरहेको मलाई अनि त्यसपछि के अरे अब म तिमीलाई अब मेरो त पिसियल पनि सकेको छैन नि त अनि त्यसपछि म तिमीलाई पढाइदिन्छु पनि तर अब मलाई के अरे तिमीलाई अब के अरे मतलब यस्तो भन्न खोजेको क्या मलाई चाहिँ घरमा मान्दैनन् भन्न खोजेको क्या घरमा मम्मी ड्याडीले चाहिँ मलाई स्वीकार्दैनन् भन्न खोजेको क्या किन अब त्यो खोइ किन रे उसको उसकै जस्तै बिहे गर्न पर्ने रे उसकै जातको बिहे गर्न पर्ने त्यस्तो अरे अनि त्यसपछि सुन न सुन म भन्दैछु त अनि त्यसपछि के अरे घरमा स्वीकार्दैन अब तिमीलाई त म भगाउँछु नै मै पढाइदिउँला ढिला नगर भोलि पर्सिमा म त लिन आउने हो भन्छ मोनिका म यस्तो सिचुएसनमा छु अनि मैले के सोचेँ नि अब पढाइदिन्छ भनेर म लास्ट माया गर्छु यार त्यो केटालाई मोनिका म छोड्न पनि सक्दिनँ त मर्छ होला त्यो बिना अनि मैले त भाग्ने सोचेको खतम बाय बाय टाटा गुड बाय गया सुन न मोनिका प्र्याङ्क होइन कि म भागेर भागेपछि उता कहाँ कहाँ पुगेँ अनि थाहा भयो सुन अब के गर्नु म केही सजेसन त देऊ तिमीलाई अझै प्र्याङ्क लागिरहेछ म अहिले पठाउँछु तिमीलाई के हो भनेर है कस्तो नपताको होला म भागेर कहाँ पुगेपछि अनि अब हो रहेछ भनेर बस्छ तिमी
अहिले भन्छ, अहिले यहाँ भन्न मिल्दैन कि। अरे कहना क्या चाहते हो? यस्तो भने के नाम भन्न के हुन्छ त? भन्छु के मोनिका, के गर्नु होला? म भन न, पहिलो नाम भन न। मलाई चाहिँ यो प्र्याङ्क गरेर बेजानी भइरहेछ। प्र्याङ्क होइन के मोनिका, म रुनु न हाँसु हाँसु। प्र्याङ्क सुन न, म तिमीलाई के प्रुफ लिएर आउनु होला हौ, बताउला। तिमीले चिन्दैनौ तर तिमीले चिन्दैनौ त्यो को भनेर। मलाई त तिम्रो सजेसन चाहियो, अरू कुरा मलाई थाहा छैन हेर, म कहाँ जानु के गर्नु भनेर छ मलाई। म तिमीलाई किन प्र्याङ्क गर्छु? यस्तो कुरा प्र्याङ्क गर्ने कुरा हो यो? हेर त नपताको होइन, म यस्तो रुने सिचुएसनमा मलाई नहसाउ न। छैन के लाटी, किन प्र्याङ्क हान्नु? म तिमीलाई त बा फसाउनै नसकिने भयो होइन, प्र्याङ्क नै हो यो खासमा। अझै भिडियो कल गरेको भए चाहिँ कति रमाइलो हुन्थ्यो। यत्रो सोचिरहेको थिएँ, यत्रो सोचिरहेको थिएँ, होइन अलिकति सिरियसै होला भनेको थिएँ। 1% पनि छैन बा सिरियसनेस त, मतलब पताउनु पताउँछौ नै जस्तो लागिरहेको थियो के। त्यो पनि हो, त्यो पनि हो है। ल ठिक छ, हेर अब हेर, दिदीहरू घरमा हुन्छ भने अब दिदीहरूको अगाडि अब यस्तो कुरा कसरी गर्नु? हाँसेर म तिमी माथि छ मोनिका, यो भिडियो युट्युबमा अपलोड हुन्छ। म भिडियो बनाइरहेको छु अगाडि बसेर। ओके गाइज, मोनिकालाई मैले एकदम प्र्याङ्क गर्न खोजेँ होइन, तर मोनिका चाहिँ प्र्याङ्क भएन। ओके लास्टली मोनिका, तिमी केही भन्न चाहन्छौ हाम्रो भ्युअर्सहरूलाई? ल मोनिका थ्याङ्क यू है, एकदम धेरै थ्याङ्क यू। तिमी प्र्याङ्क भएनौ, म एकदम दुखी भएँ। म कस्तो इन्टेन्सनले सोचिरहेको थिएँ कि ओहो भाइ मोनिका त पक्कै प्र्याङ्क होला, म तर्सिन्छै होला जस्तो सोचिरहेको थिएँ कि। मलाई त्यो त कदापि यति पनि भएन, तर केही छैन, नेक्स्ट टाइम अब कुनै न कुनै बेला होला हौ भन्ने। Hello, thank you so much guys for watching my video. Don't forget to give some thumbs up, share and subscribe to my channel. I'll see you in my next time. Bye.